No problem. On me. Hey guys, this is a really weird moment right now. You want to tell something? You want to say something? It's no? Like the tornado's gonna come like squish and it's here and it's crack. Sandy. You want to say something? No, this is a weird, crazy day. It's very rainy. And I got this on here, so I cannot get wet. हवा का झोंका आया गया सब गिरा गए मामा ठीक है सर राम्रो छ अब मजा आउँछ खानालाई यो भोज चाहिँ अविस्मरणीय भयो आखिर कागज को शरीर होइन के रे बरु त्यो अहिले हाम्रोमा भएको भएदेखि त्यहाँ भागा भागो यहाँ चाहिँ राम्रो छ के बर्बाद भएन कस्तो खाइरहेका छौँ हामी सबैजना के भएको छ ल हेर त्यही भएर भन्छ विपास नजाऊ भनेको हामीलाई त रमाइलो भइराखेको छ यस्तो भोज कहिले खाएको थिएन हामीसँग अनि विपास नजाऊ भनेको कारणै त्यही